नमस्कार सबैजनालाई। आज हामी स्ट्याटिक किवर्डको बारेमा पढ्न गइरहेछौँ। पहिलो त थ्योरी हेरौँ। ओके, स्ट्याटिक किवर्ड इन जाभा युज फर मेमोरी म्यानेजमेन्ट। स्पेसली के को लागि युज हुन्छ भन्दा मेमोरीलाई कसरी म्यानेज गर्ने। हामीले स्ट्याटिक किवर्ड केमा युज गर्न मिल्छ भन्दाखेरि भेरिएबल, मेथड, ब्लक है। अब भेरिएबलमा युज कसरी गर्ने है। अब कुनै पनि भेरिएबललाई हामीले स्ट्याटिक अगाडि राख्यौँ भने त्यस्तोलाई के भन्छ भन्दा स्ट्याटिक भेरिएबल भन्छौँ है। स्ट्याटिक भेरिएबल बनाउन भन्दाखेरि हामीले अगाडि स्ट्याटिक किवर्ड थपिदियो भने स्ट्याटिक भेरिएबल भन्छौँ। अब स्ट्याटिक भेरिएबल भनेको चाहिँ कमन प्रपर्टी अफ अल अब्जेक्ट्स। अनि यो स्ट्याटिक लेख्ने साथ त्यो क्लासको प्रपर्टी भयो है। क्लासले हेर्छ त्यसलाई। कमन प्रपर्टी अफ अल अब्जेक्ट्स, हरेक जति पनि क्लासको अब्जेक्ट बनायो त्यो सबैको लागि स्ट्याटिक किवर्ड लेखेको भेरिएबल चाहिँ कमन भइदिन्छ। Static variable get memory only once in class area at the time of class loading. यसलाई हामी बुझौँ है, एउटा प्रोग्राम थ्रु बुझौँ। ल यहाँ हेर्नु, मैले एउटा भेरिएबल बनाएर इन्ट ए इक्वल टु 23 बनाएँ। अब मलाई यो यसलाई एक्सेस गर्नु छ मेनबाट भने कसरी गर्ने त? डाइरेक्ट एक्सेस गर्न मिल्छ? मिल्दैन है। त्यसको लागि हामीले अब्जेक्ट क्रिएट गर्नुपर्छ। स्टुडेन्ट s1 इक्वल टु न्यू स्टुडेन्ट। अब s1ले s1 डट ए, यसलाई त प्रिन्ट आउट गर्नु पर्यो भनेपछि यसो कन्ट्रोल चाहिँ ओके। अब s डट s1 डट ए, यसलाई हामीले प्रिन्ट आउट गर्दाखेरि अब के दिन्छ? ए को भ्यालु दिन्छ है। त्यस्तै मैले यहाँ फ्लोट बी इक्वल टु 34 डट 56f। अब यसलाई पनि एक्सेस गर्नको लागि के गर्ने? अब यही s1 डट और s1 डट बी है। यहाँ हेर्न सक्नुहुन्छ है। सपोज स्ट्रिङ छ भने स्ट्रिङ h इक्वल टु हेलो। ओके, ल यसलाई पनि हेर्नको लागि त्यही हो s1 डट h। ओके, हेर्नु त हामीले ओब्जेक्ट बनाएर यिनीहरूलाई कल गरेको छ नि हैन। यो भयो हाम्रो इन्टिजर भ्यालु, दे इन्टिजर भ्यालु प्लस, त्यस्तै दे फ्लोट भ्यालु प्लस, त्यस्तै दे स्ट्रिङ भ्यालु, दे स्ट्रिङ भ्यालु प्लस। अब यसलाई त हामीले ओब्जेक्ट बनाएर नि कल गरेको छ माथि। हामीले चाहिँ हेर्दाखेरि सबै तिनटै ओब्जेक्ट बनाएर कल गरेको छ। अब मैले सपोज यसलाई हटाइदिउँ, एकछिन सबैलाई हटाइदिउँ। यसलाई हामीले ओब्जेक्ट बनाएर कल होइन, यसलाई हामीले के गर्न मिल्छ भन्दाखेरि सपोज यसलाई मैले यहाँ स्ट्याटिक हालेँ भने हेर्नु है, स्ट्याटिक इन्ट ए इक्वल टु। अब यहाँ हेर्नु है, मैले स्ट्याटिक हालेँ भने यसले के गर्न मिल्छ? डाइरेक्टली यो त मेमोरी म्यानेजमेन्ट अलगै मेमोरीमा गएर ए बसेको छ, यसलाई मैले डाइरेक्टली ए प्रिन्ट गर्न मिल्छ हो। डाइरेक्टली यहाँ हेर्न सक्नुहुन्छ है 23। तर यही स्ट्याटिक हटायो भने फेरि यसले के दिन्छ? एरर दिन्छ हो, एरर दिन्छ। यहाँ के भन्छ? यहाँ हेर्नु है, साउन्ड विथ ट्राई क्याच चेन्ज टु ए टु स्ट्याटिक भन्छ है। भनेपछि अब यहाँ यसलाई ओब्जेक्टले कल गर्यो भने हुन्छ, या यहाँ तपाईँले के गर्नु पर्यो? स्ट्याटिक किवर्ड थप्नु पर्यो। त्यस्तै तपाईँको स्ट्रिङलाई हेरौँ त, यसो
मैले यहाँ एच प्रिन्ट गर्दा आउँछ त? मिस्टेक देखाइरहेछ, यहाँ मिस्टेक देखाइरहेछ। मैले यसलाई एच प्रिन्ट गर्दाखेरि हेर्नु त मिस्टेक देखाइरहेछ, एरर एक्जिस्ट भन्छ। तर मैले यहाँ फेरि यहाँ स्ट्याटिक थपिदिएँ अरे, सपोज स्ट्याटिक थपिदिएँ अरे, अब यहाँ एच प्रिन्ट हुन्छ, मजाले हुन्छ है। ओके, हेलो भनेर आयो भनेपछि हाम्रो स्ट्याटिक किवर्डले के गर्दो रहेछ, यहाँ भएको कुराहरूलाई यहाँ हामीले के गर्न मिल्यो, डाइरेक्टली एक्सेस गर्न मिल्यो। ओके, एउटा प्रोग्राम हाम्रो नर्मल प्रोग्राम भयो स्ट्याटिक किवर्डको बारेमा है, यो नर्मल कुराहरू भयो। त्यस्तै मेथड, सपोज मेथड छ अरे है, भयो डिस्प्ले। अब यो मेथडलाई एक्सेस गर्न हामीले के गर्नुपर्छ तपाईँहरूलाई थाहा छ होला। हेलो नेपाल भनेर मैले लेखिदिएँ है, हेलो नेपाल भनेर लेखिदिएँ। यसलाई एक्सेस गर्नको लागि हामीले के गर्नु छ, अब्जेक्ट बनाउनु पर्छ। तपाईँलाई थाहा छ नि त, स्टुडेन्ट एस इक्वल टु न्यू स्टुडेन्ट होइन। अब एस डट डिस्प्ले, यसले के गर्छ, तपाईँको हेलो नेपाल भनेर प्रिन्ट गर्छ। 23 यो यसको भइहाल्यो है। अनि स्ट्रिङ हेलो भनेको यसको भयो। अनि एस डट डिस्प्ले भनेको हेलो नेपाल, यो भनेको डिस्प्लेमा गएर हेलो नेपाल प्रिन्ट गरेको छ। तर यो अब्जेक्ट नबनाइकन यसलाई कल गर्नु पऱ्यो भने हामीले स्ट्याटिक किवर्ड थप्नुपर्छ क्या यहाँ। यसलाई, यस्तोलाई चाहिँ हामीले स्ट्याटिक मेथड भन्छौँ। यो माथिकोहरूलाई चाहिँ के हो, स्ट्याटिक भेरिएबल भयो। यिनीहरूलाई हामी के भन्छौँ, स्ट्याटिक भेरिएबल। जुनमा स्ट्याटिक युज गराएको छ त्यसलाई स्ट्याटिक भेरिएबल भन्छ है। अब यो मेथडमा युज भएको कारणले यसलाई के भन्छ, स्ट्याटिक मेथड। अहिले हामी प्रोग्राम पनि पढ्छौँ वान बाई वान यिनीहरूको। ओके, अब स्ट्याटिक थप्यो भने यसलाई हामीले डाइरेक्ट क्लासको नामबाट बोलाउन मिल्छ क्या। हामीले अब्जेक्ट क्रिएट गर्नु परेन, हेर्नु त डाइरेक्ट क्लासको नामबाट बोलाउन मिल्यो। भनेपछि स्ट्याटिक मेथडलाई के गर्न मिल्छ, डाइरेक्ट क्लासको नामबाट। स्ट्याटिक मेथड क्यान बी कल्ड बाई क्लास नेम डाइरेक्टली। ओके, यसमा हजुरलाई केही प्रब्लम छैन होला है। हामी एउटा सानो प्रोग्राम गरौँ न है स्ट्याटिकको। ओके, यो सबै हटाइदिन्छु म। अब एउटा सानो प्रोग्राम गरौँ। ओके, कन्स्ट्रक्टर बनाएको हो यो, के पनि होइन। कन्स्ट्रक्टर बनाएँ, रोल नम्बर इक्वल टु अनि नेम इक्वल टु एन। यहाँ हेर्नु है, मैले यहाँ खास केही गरेको छैन। यो आरको भ्यालु रोल नम्बरमा हालेको छ र एनको भ्यालु नेममा हालेको छ। ओके, मेन मेथड बनाऊँ यहाँ। वान and to equal to new student to student s3 equal to student 3। ल हेर्न सक्नुहुन्छ तपाईहरुले। अब यहाँ मैले s1 डट डिस्प्ले गर्छु, त्यस्तै s2 डट डिस्प्ले, त्यस्तै s3 डट डिस्प्ले।
ल यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले। अब यहाँ के गरेको छ मैले यसलाई क्लियर गरिदियो। ल यो यो यहाँ हामीले ओब्जेक्ट बनाएको छ। ओब्जेक्टमा हामीले के बनाउँदाखेरि यहाँ तपाईँको कन्स्ट्रक्टरमा के पठाएको छ, वान कहाँ जान्छ भन्दा आरमा जान्छ हो। हाम्रो एजुकेसन स्टार्ट त हामीलाई मेनबाट हुन्छ, यो हजुरहरूलाई थाहा छ है। एजुकेसन स्टार्ट केबाट हुन्छ, मेनबाट। एजुकेसन स्टार्ट ओके, हाम्रो मेनबाट एजुकेसन स्टार्ट हुन्छ। मैले यहाँ देखाइदिइसकेँ तपाईँहरूलाई। वान आरमा जान्छ, राधा एनमा जान्छ, अनि रोल नम्बर र एनमा हाल्छ। यो मैले तपाईँलाई पहिला पनि भनेको थिएँ। यो हामीले मुनिबाट आएको भ्यालुहरूलाई किन यसरी माथिको भेरिएबलमा राख्ने भन्दाखेरि, यो आर र एनको स्कोप भनेको यो कर्ली ब्रेसेसको भित्र मात्र हुन्छ। भनेपछि आर यहाँबाट जुन हामीले भेरिएबल पठाएको छ, यिनीहरूको भ्यालुहरू पठाएको छ भेरिएबलमा, यिनीहरूको स्कोप चाहिँ आर र एनको स्कोप चाहिँ यो कर्ली ब्रेसेसभित्र हुन्छ। तर रोल नम्बर र नेमको स्कोप चाहिँ ओल ओभर तपाईँको माथिको क्लाससम्म हुन्छ होइन, होल ओभर क्लाससम्म हुन्छ। त्यही भएर यो हामीले रोल नम्बर र नेममा हाल्यौँ। अब सेकेन्ड ओब्जेक्ट बनायौँ। टू कहाँ जान्छ, आरमा जान्छ, अनि गौरव केमा जान्छ, एनमा जान्छ, अनि आरबाट रोल नम्बरमा जान्छ, अनि एनबाट नेममा जान्छ। कहाँबाट सेभ हुन्छ भन्दा S2 भन्ने ओब्जेक्टमा सेभ हुन्छ। त्यस्तै S3 भन्ने ओब्जेक्ट बनायो। ओब्जेक्ट बनाइन्छ तपाईँको मेमोरी एलोकेट हुन्छ। 3 पनि तपाईँको आरमा गयो, फर्मुला एनमा गयो, आरको भ्यालु रोल नम्बरमा गयो, एनको भ्यालु नेममा गयो, अनि S3 भन्ने ओब्जेक्टमा मेमोरी जुन एलोकेट गरेछ त्यसमा सेभ भयो। ओके, S1 डट डिस्प्ले रोल नम्बर, नेम र कलेज। अब कलेज हेर्नु है, यहाँ हामीले के गरेका छौँ भन्दा कलेज रोल नम्बर त मुनिबाट पठाएको छ, नेम पनि मुनिबाट पठाएको छ, तर कलेज हामीले श्रीयन्त्र कलेज भन्यौँ नि, यसलाई हामीले स्ट्याटिक बनायौँ। किन भन्दाखेरि यो सबैको लागि हेर्नु त कलेज सेम हुन्छ नि हो, त्यही भएर यसलाई हामीले स्ट्याटिक बनायौँ। अब नेम र रोल नम्बर, यहाँ S1 डट डिस्प्ले भनेको नेम त वान र राधा छ, अनि कलेज श्रीयन्त्र कलेज। यसलाई प्रिन्ट गरेर हेर्नु। ओके, वान राधा श्रीयन्त्र कलेज, टू राधा गौरव श्रीयन्त्र कलेज, 3 फर्मुला। सपोज अब यहाँ हेर्नु है, यो कुराहरूलाई हामीले तिनवटा अब्जेक्ट बनाएर कल गऱ्यौँ, तर यो श्रीयन्त्र कलेज चाहिँ कमन भइदिएको कारणले यसलाई हामीले स्ट्याटिक भनेर डिक्लेयर गरिदियौँ अनि प्रिन्ट गरिदियौँ है। अब यहाँ स्ट्याटिक छ, यहाँ मैले मुनि हेर्नु पऱ्यो। सपोज डाइरेक्टली स्ट्याटिकलाई कल गर्नु पऱ्यो भने यो तपाईँको यहाँ हेर्नु डाइरेक्ट प्रिन्ट गर्न मिल्यो। यसलाई कलेज भनेर प्रिन्ट गर्नुभयो भने तपाईँको लास्टमा के आइदिन्छ, कलेजको नाम आइदिन्छ हो, श्रीयन्त्र कलेज। यो डाइरेक्टली तपाईँको मेन मेथडमा पनि डाइरेक्टली एक्सेस हुन्छ। ओके, ओब्जेक्ट बनाइराख्नु पर्दैन यसलाई कल गर्न चाहिँ। ल स्ट्याटिक किवर्ड किन थपेको भन्दाखेरि तपाईँको यो कलेज सबैको लागि कमन भइदिएको कारणले यहाँ स्ट्याटिक थपिदिएको। ल आजलाई यति गरौँ है। हजुरहरूलाई केही प्रब्लम छ भने सोध्न सक्नुहुन्छ। अब यसपछि मैले स्ट्याटिक मेथडको एउटा सानो प्रोग्राम गरिदिन्छु अर्को भिडियोमा, अझै तपाईँहरूलाई क्लियर हुँदै जान्छ स्ट्याटिक किवर्ड र स्ट्याटिक भेरिएबल, स्ट्याटिक मेथड र स्ट्याटिक ब्लकको बारेमा। ल थ्याङ्क यू।